हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग पर्क पिकलको रेसिपी शेयर गर्न गइरहेको छु। पर्क पिकल बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ पर्कलाई बोइल गरेर राखिसकेको छु। म चाहिँ यसमा हाल्दै छु हल्दी, कर्नफ्लोर, नुन। यो सबै हालिसकेपछि मजाले मिक्स गर्दै छु। म चाहिँ मेरो चाहिँ म्यारिनेसन बनिएर रेडी भइसकेको छ। म चाहिँ अब यसलाई फ्राई गर्दै छु। मेरो चाहिँ सबै पर्क फ्राई भएर रेडी भइसकेको छ। हेर्नुस् त कस्तो मजाको क्रिस्पी बनिएको छ। तपाईहरुलाई म छेउबाट पनि देखाउँदै छु। पिकल बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ तिल, सुक्खा खोर्सानी, बदामलाई भुट्दै छु। तिल चाहिँ मेरो रेडी भइसकेको छ। म चाहिँ अब खोर्सानी र बदामलाई भुट्दै छु। मेरो चाहिँ खोर्सानी र बदाम पनि रेडी भइसकेको छ। म चाहिँ अब यो तीनटै मिलाएर मिक्सीमा पिस्दै छु। म चाहिँ अब पिकल बनाउनुको लागि मसला एड गर्दै छु। म चाहिँ अघि भुटेर राखेको तिल, खोर्सानी, बदाम मिक्स गर्दै छु। रेड चिली पाउडर, चाट मसाला, नुन चाहिँ टेस्ट गरेर मात्रै हाल्नुस् होला। हामीले अघि फ्राई गर्दा पनि हालेको छ र चाट मसालामा पनि नुन हुन्छ। म चाहिँ यसमा एड गर्दैछु निम्बु, काटेको धनिया। यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुस् होला। हाम्रो चाहिँ पर्क पिकल बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। यदि रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।